यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ धर्मेन्द्र वास्तोला। उहाँ नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य हुनुहुन्छ। कतिपय नबुझ्नेलाई म यसरी पनि बुझाउने प्रयास गरौँ। नेत्र विक्रम चन्द अर्थात् विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको उहाँ सचिवालय सदस्य। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिक यस मानेमा स्थानीय तहको निर्वाचन सन्निकट छ, वैशाख 30 गते गर्ने भनिएको छ। त्यो चुनावमा नेपाल कम्युनिस्ट पार्टीले के गर्ला? एक, उहाँ पार्टीको अन्तर्राष्ट्रिय विभागको प्रमुख इन्चार्ज पनि भएको हुनाले नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्ति विदेशी तागतको खेलोफड्को बढी भयो, हामी चपेटामा पर्दैछौँ है भन्ने एक खाले धारणा छ। जनधारणा पनि छ, त्राहिमामको अवस्थामा पनि मानिस छन्। यसै मेसोमा एमसिसीलाई यो संसदले अनुमोदन गरेको छ। यो कार्यान्वयन हुन्छ कि हुँदैन, भयो भने के हुन्छ? चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमण सकेर फर्केका छन् आफ्नो स्वदेश। बिहाराई लगायतका कतिपय विषय र चीन नेपाल उप पछिल्लो सवालमा सशङ्कित भएको छ र सबभन्दा परेशान नेपालमा कम्युनिस्ट हौँ भन्ने उप परेशान छ, चिन्तित छ भन्छन्। त्यस उप पनि म धर्मेन्द्र वास्तोसँग उठान गर्नेछु भने प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिवसीय भ्रमण सम्पन्न गरेर स्वदेश फर्किसकेका छन्। यो भ्रमणलाई कसरी हेरियो र मूलतः हाम्रो राजनीतिक भविष्य यथास्थितिमै रहने कि अर्को अवस्था प्रवेश गर्ने? यथास्थितिमा रहन्छ भने के हुने, परिवर्तन हुन्छ भने कसरी र कहाँ कस्तो खालको परिवर्तन? उहाँसँग समग्र विषयमा आज उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते। म सिधै कहाँ प्रवेश गरेँ भने चुनाव एकदम निकटमा आयो। चुनाव भनेको स्थानीय तहको निर्वाचन, त्यसपछि प्रदेश संसदीय चल्दैछ। चुनावमा तपाईहरू गर्नु चाहिँ हुन्छ के बताइदिनुहोस् त। म यहीँबाट सुरु गरेँ। अहिले भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक बसेको थियो। त्यसले एउटा महत्त्वपूर्ण निर्णय लिएको छ चुनाव सम्बन्धी महत्त्वपूर्ण निर्णय के छ भन्दाखेरि हाम्रो पार्टीले संसदीय चुनावमा भाग नलिने भनेर भनिएको छ। संसदीय चुनावमा भाग नलिने, यसलाई इग्नोर गर्ने भनौँ न, यसलाई चाहिँ के छ खारेज भनौँ या बहिष्कार, मूलतः बहिष्कार गर्ने। त्यो बहिष्कार भने के, मौन बहिष्कार कि सक्रिय बहिष्कार, सशक्त प्रतिवाद सहितको बहिष्कार गर्ने? अनि त्यसपछि आएर हामीले के भन्यौँ भन्दाखेरि तर यो चुनाव फेरि जनतासँग सरोकार राख्ने विषय पनि हो। अलिअलि हामीले बहिष्कार भने पनि जनता त भोट हाल्नको लागि विवश हुन्छ। त्यसमा हामीले राजनीतिक भोट हाल्छन्। किनभने हामीले राजनीतिक हिसाबले, यसको सैद्धान्तिक राजनीतिक वैचारिक हिसाबले हामीले बहिष्कार त भन्यो भने जनताको पार्टिसिपेसन त हुन्छ। त्यसो गर्दाखेरि हामीले के भन्यो भने देशभक्त खालका जनवादी प्रकारका एमसिसीको विरोध गर्ने, राष्ट्रघातको विरोध गर्ने, जनपक्षीय प्रकारका चाहिँ भ्रष्टाचार महँगीको विरोध गर्ने क्यान्डिडेटहरू जो छन्, स्वतन्त्र प्रकारका या कुनै दलका भए पनि स्वतन्त्र प्रकारका, अर्थात् त्यो प्रकारका चाहिँ क्यान्डिडेटहरू छन् भने तिनलाई भोट हाल्न सक्छौ जनताले, चाहिँ त्यस्तो खालको चाहिँ छान्नुहोस् भन्ने कुरा हामीले भन्ने। तर हाम्रो सभाहरूमा चाहिँ हामीले के गर्ने भन्दाखेरि यो संसदीय व्यवस्थाको भण्डाफोर नै गर्ने। किनभने यो संसदीय व्यवस्थाबाट राष्ट्रको हितमा कुनै काम हुन सक्दैन, देशको हितमा कुनै काम हुन सक्दैन, चाहेर पनि हुँदैन। किनभने हामीले त हाम्रो यही सरकार बन्दाखेरि पनि नेपाल कम्युनिस्ट पार्टी पहिलेको भनौँ न, पहिले नेपाल कम्युनिस्ट पार्टी जो बनाएको थियो पहिलेको, एमाले माओवादी केन्द्र मिलेर बनेको पार्टी, त्यो पार्टीको सरकार चाहिँ बहुमतको सरकार बन्यो। 2/3सम्म त्यसको सरकारको
पनि पुग्यो तर देशको हितमा अर्थात् समाजलाई परिवर्तन गर्ने दिशामा काम गर्न सकेन केही पनि काम गर्न सकेन। राज्य प्रणालीलाई काम बदल्नको निम्ति कुनै पनि काम गर्न सकेन। त्यसकारणले संसदीय प्रणालीबाट राज्य व्यवस्था बदल्न सकिँदैन भन्ने कुरा हामीले चाहिँ स्पष्टसँग जनतालाई राख्ने भन्ने हाम्रो निर्णय चाहिँ त्यो प्रकारको छ। अब जहाँसम्म तपाईँले भन्नुभयो अघि कि सक्रिय प्रकारको बहिष्कार कि मौन प्रकारको भन्ने छ, यो चाहिँ स्थानीय तहदेखि संसदीय निर्वाचनसम्मको हकमा तपाईँहरूले गरेको निर्णय आउने सबै चुनाव जुनसुकैकाले चुनाव माने अहिले हामीले स्थानीय निकायसम्मको लागि मात्रै भयो। यो अहिले धेरै परको कुरा गरिएको छैन, भोलि चाहिँ के हुन्छ हामी छलफल गरेर गर्ने कुरा भयो। तर हाम्रो नीति चाहिँ पार्टीको नीतिका हिसाबले के हुन्छ भने सबै संसदवादी चुनावहरू संसदीय चुनावहरू जो जनताको हितमा छ हुन सक्दैन भन्नुहोस् न, यसलाई चाहिँ हामीले इन्कार गर्ने बहिष्कार गर्ने कुरा चाहिँ आउँछ। अनि तपाईँले जो भन्नुभएको थियो नि सशक्त प्रकारको गर्ने या शस्त्र प्रकारको गर्ने कि भन्ने जो गर्नुभएको थियो, हाम्रो त्यस्तो हुँदैन। हामीले चाहिँ के छ भने एकातिर जनतालाई भोट हाल्ने कुरामा चाहिँ रोक्ने कुरा हुँदैन र भोट हाल्न रोक्ने कुरा भन्दैन। र त्यसमा हामीले के भन्छौँ भने एमसिसी विरोधी होइन के अरे यो राष्ट्रघात विरोधी र यो भ्रष्टाचार तस्करीका विरोध गर्ने जो क्यान्डिडेट छन् त्यस्तो प्रकारको आचरण भएका क्यान्डिडेटहरू त्यस्ता प्रकारका उम्मेदवारहरू स्थानीय स्तरमा पायो भने त्यो प्रकारका क्यान्डिडेटहरूलाई सपोर्ट गर्न सकिने भन्नुभयो। सपोर्ट गर्नै पर्ने भन्ने पनि छैन, सपोर्ट गर्न सकिने तिनलाई समर्थन गर्न सकिने र जनताले भोट हाल्नुपर्छ भनेदेखि हाल्नु नै छ भने हाल्न विवश हुनु परेको छ भनेदेखि त्यो प्रकारको लागि गर भनेर भन्ने खालको भने यो हाम्रो चाहिँ के छ भन्दाखेरि अलि यो मध्यमार्गी टाइपको चाहिँ हो यो होइन। यो त हिजो परम्परागत रूपमा हामीले चाहिँ बहिष्कार गर्दाखेरि पनि व्यापक रूपमा चाहिँ प्रतिवादसहित गर्ने गरिरहेको सशक्त प्रकारको बहिष्कार गरिरहेको छौँ हामीले विगतमा होइन। अनि चुनावमा भाग लिँदाखेरि पनि अब त्यो त एउटा परिवेशमा एउटा आवश्यकतामा चाहिँ चुनावमा भाग लिएको कुरा हुने भयो, एउटा चाहिँ खास परिस्थितिमा लिएको कुरा हुने भयो होइन। जस्तो हामीले संविधान सभाको चुनावमा भाग लियौँ त्यो आवश्यकता थियो, त्यो सही पनि हुन्थ्यो। तर अहिले हामीले के भन्यौँ भने चुनावमा भाग लिनु गलत हुन्छ, सैद्धान्तिक रूपले गलत हुन्छ, राजनीतिक रूपले गलत हुन्छ, व्यवहारिक हिसाबले पनि गलत हुन्छ, सबै हिसाबले जनतालाई गलत प्रकारको शिक्षा दिने कुरा चाहिँ हुन्छ। त्यसको बदलामा हामीले चाहिँ के छ भन्दाखेरि त्यस्ता चुनावमा भएका उठ्ने त्यो प्रकारका उम्मेदवारहरूलाई चाहिँ समर्थन गर्न के अरे त्यो जनताले भोट हाल्न सक्छौ भन्ने कुरा चाहिँ भन्ने त्यो भएको कारणले जनताले भोट हाल्न सक्छौ भन्ने भएपछि हामीले अरू प्रकारको चाहिँ गतिविधि चाहिँ नगर्ने। तर हामीले कुनै पार्टी विशेष कसैलाई सहयोग गर्न सक्ने यो संसदीय व्यवस्थाभित्रका कसैलाई सहयोग गर्न सकिने त्यस्तो अलिकति सन्निकट हामी चाहिँ निकट छौँ योसँग जस्तो कोही लाग्न सक्छ? अथवा राप्रपा टाइपको अथवा अरू नै कुनै क्रान्तिकारी चरित्र हाम्रो आँखामा होइन राजनीतिक हिसाबले सैद्धान्तिक हिसाबले हेर्नुभयो भने हाम्रो आँखामा तपाईँको सबै पार्टीहरू एउटै पार्टी हुन्, सबै एउटै पार्टी हो। जस्तो तपाईँको भन्नुहोस् प्रचण्डको माओवादी केन्द्र छ, एमाले छ चाहिँ केपीजीको चाहिँ, अब समाजवादी एकीकृत समाजवादी चाहिँ माधव नेपालजीको भयो, शेरबहादुरजीको चाहिँ नेपाली काङ्ग्रेस भयो, अनि अर्को अब राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनजीको होइन, अरू पार्टीहरू छन्, सबै पार्टीहरू जो चुनावी पार्टीहरू छन् ती सबै पार्टी एउटै पार्टी हुन् हाम्रो एकै हिसाबले हेर्नुहुन्छ एउटै हिसाबले, किनभने त्यसको कुनै तात्विक फरक चाहिँ छैन। किन फरक छैन भन्दाखेरि सबैको मकसद चाहिँ के हो भने संसदीय व्यवस्था भित्र छन् उनीहरू, संसदीय व्यवस्था यो संसदीय व्यवस्था नै हो उनीहरूको चाहिँ के छ नि समाजवाद उन्मुख भनेर संविधान भन्छ नि। संविधान हो ठिक छ, त्यो समाजवाद उन्मुख त संविधानले भयो, त्यो उनीहरू पनि समाजवाद उन्मुख नै छन्। ती सबै चाहिँ के छ नि संसदवादी पार्टीहरू समाजवाद उन्मुख छन् तिनीहरू होइन। भनिसकेपछि सबै पार्टी चाहिँ एउटै क्याटेगोरीको भयो। हाम्रो पार्टी चाहिँ त्योभन्दा फरक छ, हामी चाहिँ त्यो संसदीय घेराभन्दा बाहिर छौँ। हाम्रो चाहिँ के छ भने हाम्रो प्रतिद्वन्दी व्यवस्था हो, उहाँहरूको प्रतिद्वन्दी चाहिँ पार्टी छ र सरकार चाहिँ के छ भने सरकार र प्रतिपक्ष हुन्छ उहाँहरूको बिचमा। उहाँहरूको प्रतिद्वन्दिता भनेको सरकार र प्रतिपक्ष भन्ने हुने भयो। हाम्रो प्रतिद्वन्दी चाहिँ यो राज्य व्यवस्था हो, हामी यो राज्य व्यवस्थालाई बदल्न चाहन्छौँ होइन। यो संसदीय प्रणालीलाई बदलेर अहिले भनौँ न यो दलाल पुँजीवादी व्यवस्थालाई बदलेर हामी चाहिँ सिङ्गो नेपाल राष्ट्र नेपाली जनतालाई हामी वैज्ञानिक समाजवादमा लैजान चाहन्छौँ। त्यसो भइसकेपछि उहाँहरू चाहिँ के छ भने हाम्रो आँखामा सबै बराबरै हुनुहुन्छ। उहाँहरूको सबै प्रयत्न भनेको के हो भन्दाखेरि संसदीय व्यवस्थालाई कसरी टिकाउने, कसरी चाहिँ त्यसलाई
उहाँहरूले के भन्ने गर्नुहुन्छ भने संस्थागत विकास गर्ने भन्नुहुन्छ उहाँले। यसलाई कसरी संस्थागत गर्ने भन्नेमा चाहिँ उहाँहरूको लडाइँ त्यहाँ पर्छ होइन। आपसी लडाइँ, आपसी झगडा, आपसी अन्तर्विरोध उहाँहरूको कहाँ छ भने संसदीय व्यवस्थालाई कसरी संस्थागत गर्ने, कसरी यसलाई टिकाइराख्ने, कसरी यो लुटपाट गर्ने व्यवस्थालाई यसलाई चाहिँ निरन्तरता दिने भन्ने उहाँहरूको चाहिँ विषय चाहिँ त्यहाँ हुन्छ। यो भ्रष्टाचार, महँगी, तस्करी आदि इत्यादि जो चाहिँ यो व्यवस्थाका अन्तर्निहित चरित्र हुन्थ्यो नि, जो अनिवार्य शर्त हो, यो व्यवस्थालाई कसरी चलाइराख्ने भन्ने उहाँहरूको अन्तर्विरोध हो। उहाँहरूको बिचको चाहिँ अन्तर्विरोध हुन्छ। हाम्रो चाहिँ अन्तर्विरोध, हाम्रो उहाँहरूसँगको अन्तर्विरोध के हो भन्दाखेरि यो व्यवस्थालाई कसरी चाहिँ विस्थापित गर्ने र त्यसको ठाउँमा वैज्ञानिक समाजवाद कसरी स्थापित गर्ने भन्ने हुन्छ। त्यसो भएपछि ती सबै पार्टीहरू चाहिँ के छ भने एउटै पार्टी भएपछि उहाँहरूसँग हाम्रो सहकार्य भन्ने चाहिँ हुँदैन। तपाईँले एउटा कुरा अलिक क्लियर गरिदिनुहोस् त, यो जो लाखौँ दर्शक हेरिरहनु भएको छ नि, उहाँहरूले बुझ्नु जरुरी छ। त्यो वैज्ञानिक समाजवाद भनेको के हो हजुर र विकल्पको जो कुरा गरिरहनु भएको छ त्यो के, कुन माध्यमबाट, कसरी, के तपाईँहरूको राज्य सत्ता कस्तो खालको हो, त्यो मान्छेले कल्पना गरेको र तपाईँहरूले सोचेको त्यो अलिक स्पष्ट पार्नु। एकदम 3 मिनेटभित्र एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो र छोटो समयमा अर्थात् एउटै नारामा, किनभने म अरू विषय एउटै नारामा कुरा गर्दाखेरि वैज्ञानिक समाजवाद भनेको राजनीतिक स्थिरता, सामाजिक गतिशीलता, शान्ति, समृद्धि, यो चाहिँ के छैन वैज्ञानिक समाजवाद। त्यो कसरी आउँछ? त्यो जनताले, जनताको पार्टिसिपेसन के हुन्छ, भोटिङ राइटको के हुन्छ, ठीक हो। त्यो अब यसमा के हुन्छ, राजनीतिक प्रपर्टी राइटको के हुन्छ, स्टेटको रोल के हुन्छ? ठीक हो। स्टेटको यसमा चाहिँ राजनीतिक स्थिरताको तात्पर्य के हुन्छ? राजनीतिक रूपले स्थिर हुन्छ मान्छे चाहिँ। अहिले चाहिँ आज व्यवस्था आयो भोलि भत्काइहालौँ भन्ने स्थिति त्यति बेला हुँदैन होइन। किनभने वैज्ञानिक समाजवाद आयो भने आज चाहिँ दलाल पुँजीवाद आयो, हिजो पञ्चायत थियो, यसलाई भत्काइहालौँ भनेर लड्नुपर्ने स्थिति पैदा हुँदैन। रूपान्तरणको लागि सङ्घर्ष त हुन्छ होइन, राज्य चाहिँ हुन्छ, त्यसमा चाहिँ के छ निर्वाचित प्रतिनिधिहरूबाट शासन व्यवस्था चल्ने त्यो प्रकारको हुन्छ। तर निर्वाचित प्रतिनिधिहरू यस्तो प्रकारको हुँदैन कि जस्तो अहिले खरिद बिक्रीमा चाहिँ निर्वाचित हुन्छ। भोटर्सको हुन्छ, जनता चाहिँ भोटर्स हुन्छ, सबै जनता चाहिँ भोटर हुन्छ। त्यहाँ पार्टी फ्रिडम पार्टी हुन्छ त्यहाँ चाहिँ होइन। पार्टी बहुलवाद हुँदैन। बहुलवाद भनेको बहुलवाद भनेको अराजकतावाद हो होइन। पार्टी हुन्छ तर केको निम्ति चाहिँ के छ भन्दा पार्टी हुन्छ भन्दाखेरि समाजवादको निम्ति पार्टी हुन्छ त्यहाँ। बहुलवाद भनेको पुँजीवाद पनि त्यही, दलाल पुँजीवाद पनि त्यही, सामन्तवाद पनि त्यही होइन। अनि चाहिँ के छ भने मान्छे बेचेर खानुपर्छ भन्ने पनि त्यही, अनि सम्पत्ति बेचेर लुटपाट गर्नुपर्छ भन्ने पनि त्यसैमा भन्ने चाहिँ हुँदैन। त्यहाँ चाहिँ बहुदलीय प्रणाली कसरी हुन्छ त्यहाँ होइन, 2 या 2 भन्दा बढी दलहरूको प्रणाली कसरी त्यहाँ स्थापित हुन्छ भन्दाखेरि समाजवादी प्रणालीलाई कसरी विकसित गर्ने, जनतालाई बढीभन्दा बढी सोभरेन सार्वभौम सत्ता कसरी बनाउने, त्यो कुरा त केमा आउँछ भन्दाखेरि सम्पत्तिसँग आउँछ होइन। सम्पत्ति कसरी बढीभन्दा बढी उत्पादन गर्ने र मान्छेलाई समृद्ध कसरी बनाउने भन्नेमा चाहिँ के छ भने प्रतिस्पर्धा त्यहाँ हुन्छ। त्यहाँ त्यो प्रतिस्पर्धा भनेको विचारको प्रतिस्पर्धा हुन्छ, दृष्टिकोणको प्रतिस्पर्धा हुन्छ, विज्ञानको प्रतिस्पर्धा हुन्छ, सोचाइहरूका प्रतिस्पर्धा, संस्कृतिको प्रतिस्पर्धा हुन्छ राम्रो बनाउनको लागि होइन। त्यो कुनै पनि संस्कृति जो एक्जिस्टेन्स छ त्योभन्दा राम्रो मान्छेको स्वभाव के हुन्छ भने सधैँभरि कम्युनिस्ट पार्टीहरू बीच मात्रै प्रतिस्पर्धा हुन्छ। समाजवादीहरूको बीचमा समाजवादी हो, गैर कम्युनिस्ट, गैर सोशलिस्ट, दलाल पुँजीपति या पुँजीवादीहरूको बीचमा चाहिँ हुँदैन त्यो। किनभने पुँजीवादको आन्तरिक अन्तर्निहित चरित्र भनेको के हो भने पुँजीवादको अर्कालाई लुटिकन सम्पत्ति कमाउने भन्ने हो। मान्छे बेचेर हुन्छ कि सम्पत्ति हडेपेर हुन्छ कि के गरेर हुन्छ, कसरी हुन्छ अर्काको सम्पत्ति लुटेर सम्पत्ति बनाउने भन्ने हुन्छ। समाजवादको के हुन्छ भने सबैले उत्पादन गरौँ र राज्यको सम्पत्ति निर्माण गरौँ भन्ने हुन्छ, त्यसरी मान्छे समृद्ध बन्ने भन्ने हुन्छ होइन। समाजवाद भनेको उत्पादनद्वारा सम्पत्तिको जोहो गर्ने, उत्पादनद्वारा सम्पत्ति निर्माण गर्ने, त्यो राज्यको हकमा हुँदाखेरि होइन। जस्तो भन्नुहोस् न अहिले हामीसँग कुनै पनि उद्योगहरू छैन नेपालमा, किन भएको छैन? कृषि प्रणाली चाहिँ एकदम पिछडिएको छ, यसमा चल्न सक्दैन भन्ने तपाईहरुको निष्कर्ष। राज्यले चाहिँ उत्पादनको र त्यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा चाहिँ जानु पर्यो त्यसरी हैन। र अन्तर्राष्ट्रिय भाइचाराका आधारमा जस्तो अमेरिकासँग हाम्रो सम्बन्ध के हुने भन्ने आउँछ नि त। अमेरिकासँग हाम्रो सम्बन्ध, हाम्रो सामान पनि अमेरिकाले किन्ने, अमेरिकाको सामान पनि हामीले खपत गर्ने, यो कुराको भाइचारा सम्बन्ध हुने भयो। चीनसँग के हुने भयो भन्दाखेरि हाम्रो पनि त्यही हुने भयो, चीनले पनि हाम्रो सामान खपत गरोस्, चीनको सामान पनि हामीले खपत गर्छौँ र हामी समान तरिकाले बस्छौँ। भारतसँग पनि त्यो प्रकारको विदेशसँग सम्बन्ध, त्यो प्रकारको समाज भनेको वैज्ञानिक समाजवाद हुन्छ। तर अहिले कुरा के छ भन्दाखेरि अहिले त
कसरी हुन्छ एउटले अर्कालाई चाहिँ लुट्ने र गर्ने। जस्तो भनौँ न अहिले चीन र अमेरिकाको बिचमा टकराव किन पैदा भएको छ भन्दाखेरि यो नीति पुँजीवादी नीतिको कारणले साम्राज्यवादी नीतिको कारणले टकराव पैदा भएको छ। रुसको र चाहिँ अमेरिकाको बिचको चीन पनि त्यही पथमा छ। त्यही हो, किनभने पुँजीको चरित्र त चाहिँ छैन। चीनको पनि त्यही प्रकारको खास फरक छैन। त्यति मात्रै हो कि चीनमा चाहिँ स्टेट क्यापिटलिजम छ, अमेरिकामा चाहिँ स्टेट त स्टेट हो तर चाहिँ प्राइभेट क्यापिटलिजम चाहिँ अमेरिकामा छ। त्यो अलि स्टेट कन्ट्रोल प्राइभेट क्यापिटलिजम, त्यहाँको चाहिँ टोटल स्टेट क्यापिटलिजम चीनको होइन। यसको बिचको प्रतिस्पर्धा छ। रुस र अमेरिकाको बिचमा अहिले लडाइँ परिरहेछ, युक्रेनी जनता मारमा परिरहेछन् अहिले होइन। त्यो लडाइँ पनि के कारणले परिरहेछ भने यो साम्राज्यवाद पुँजीवादकै कारणले। पुँजीवाद भनेको साम्राज्यवाद हो होइन। त्यसले के गर्छ, त्यसको चरित्र के हुन्छ भने अर्कालाई लुटेर आफ्नो सम्पत्ति बनाऊ भन्ने चाहिँ हुन्छ, त्यसले चाहिँ युद्धतिर लैजान्छ। तर समाजवादले के गर्छ भन्दाखेरि तपाईँको सबैको सम्पत्ति समान रूपले विकास गर्ने अन्तर्राष्ट्रिय भाइचाराका आधारमा एकअर्काको तपाईहरूले देखेको सपना कुनै पनि राजनीतिक तृष्णा त्यसलाई हामी जस्तो सञ्चार क्षेत्रका मानिसले हतोत्साहित निरुत्साहित या दुधकार्ने विषय हुनै सक्दैन। तपाईँ राजनीति गर्ने, हामी सञ्चार क्षेत्रमा काम गर्ने, तपाईँको कुरा जाओस् भन्ने म चाहन्छु। ठिक हो। त एउटा स्पष्ट गर्नुहोस्, यो दुनियाँमा तपाईँहरूले जुन सपना देख्नु भएको छ नि त्यो दुनियाँ कुनै देशमा छ यस्तो खालको सिस्टम अहिले? यो चाहिँ तपाईँको जस्तो भन्नुहोस् यो व्यवस्था जति बेला वैज्ञानिक समाजवाद स्थापना भएको थिएन त्यो बेला कहीँ पनि समाजवाद थिएन, संसारको कुनै पनि देशमा थिएन। तर रुसमा चाहिँ भयो लेनिनको नेतृत्वमा होइन। लेनिनको नेतृत्वमा स्टालिनको समयसम्म टिक्दाखेरि 53 सम्म टिक्दाखेरि तपाईँलाई म एउटा मात्रै उदाहरण दिन्छु। स्टालिनले के भन्नुभएको थियो भन्दाखेरि हामी अमेरिकाभन्दा 100 वर्ष पछाडि छौँ, हामीले अमेरिकालाई 10 वर्षमा भेट्नुपर्छ। त्यसो गर्दाखेरि रसियाको जस्तो समाजवादी व्यवस्था, अमेरिकी जनता जस्तो मेहनती हामी हुनुपर्छ भनेर स्टालिनले भन्नुभएको थियो। त्यो धेरै महत्त्वपूर्ण। र तपाईँलाई भन्छु अमेरिकाले जति बेला 1935मा 1930को दशकमा एउटा ठुलो आर्थिक मन्दी आएको थियो संसारमा, त्यो बेलामा अमेरिकामा चाहिँ उत्पादन चाहिँ घटेको थियो, रुसमा के थियो भने 12% चाहिँ उत्पादन वृद्धि भएको थियो। जस्तो अहिले चीनमा भनौँ न, त्यहाँ चीनको उत्पादन पद्धति चाहिँ समाजवादी जगमा चाहिँ छ। माओले स्थापित गरेको समाजवादमा त्यसको समाजवादको जगमा चीनको उत्पादन प्रणाली छ। अहिले पनि के भयो भन्दाखेरि यो कोभिड लागिसकेपछि अन्तर्राष्ट्रिय बजार अथवा अन्तर्राष्ट्रिय अर्थ प्रणालीमा पनि के छ भने एउटा ठुलो डिप्रेसन चाहिँ आयो होइन। त्यो डिप्रेसनमा अमेरिकी उत्पादन पनि घट्यो, बेलायती उत्पादन घट्यो, फ्रान्सको घट्यो, भारतको पनि घट्यो होइन। तर चीनको चाहिँ के छ भन्दाखेरि 12-13% गयो। उनीहरूले भन्दाखेरि चाहिँ 8-9% भनेका छन् होइन। तर चाहिँ त्यहाँ 12% चाहिँ उनीहरूले वृद्धि गरे, चाहिँ मेकअप पनि त्यत्तिकै गरे, मान्छे पनि जीवन पनि बच्यो होइन। यो के कारणले भयो भन्दाखेरि समाजवादी ढाँचा र पुँजीवादी ढाँचाको बिचको अन्तरको कुरा हो यो। त्यसो गर्दाखेरि मैले तपाईँले छोटोमा कुरा गर्दा लामो भइहाल्यो यो। मैले भनेको के हो भने अर्थात् हाम्रो पार्टीले भनेको के हो भन्दाखेरि समाजवाद भनेको संक्षेपमा भन्दा एउटै नारामा भन्दाखेरि राजनीतिक स्थिरता, सामाजिक गतिशीलता। सामाजिक गतिशीलता भनेको के हो भन्दाखेरि मान्छेको जीवनमा दिनदिनै परिवर्तन आउने के होइन। राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, रहन सहनका हिसाबले, घरमा चाहिँ चलन चल्तीका हिसाबले मान्छेको जीवनमा एउटा परिवर्तन, मान्छेले हमेसा परिवर्तन देखिराख्ने, उही जीवन सर्कल चलिराख्ने, दुःख भनेर टाउकोमा चाहिँ हात लगाउने स्थिति नहुने कि मान्छे चाहिँ दिन प्रतिदिन समृद्ध बन्दै जाने, सबै हिसाबले समृद्ध बन्ने होइन। त्यसलाई सामाजिक गतिशीलता। अनि शान्ति र समृद्धि भनेको तपाईँको चाहिँ मान्छेले सुखी भएर बस्ने, शान्त तरिकाले बस्ने, र समृद्धि भनेको चाहिँ के छ भने उसको उसले आफूले चाहे अनुसारको काम गर्न पाउने, सबै हिसाबले समृद्ध। के पैसा भएर मात्रै समृद्ध हुँदैन, पैसा पनि हुनु पऱ्यो, संस्कृति पनि विकास हुनु पऱ्यो, त्यो समृद्ध हुनु पऱ्यो मान्छे होइन। यो प्रकारको व्यवस्था भनेको वैज्ञानिक समाजवाद हो। अहिले यसलाई व्याख्या गर्दाखेरि त अब लामो कुराहरू गर्नु पर्छ। ठिक छ, म तपाईँको यतिमा मैले बुझेँ। अब यसमा एउटा पक्ष चाहिँ अलिक क्लियर गरौँ। तपाईहरू त्यसो भए स्टालिनलाई आदर्श मान्नुहुन्छ? हामीले मार्क्स, एङ्गल्स, लेनिन, स्टालिन, माओलाई हामी आदर्श मान्छौँ र उहाँहरूको महानताले अहिले संसारको मान्छेहरू चाहिँ के छ भने मुक्तिको चाहिँ बाटो देखिरहेको छ होइन। त्यो कुरा चाहिँ के छ भने एकदम निश्चित कुरा हो कि त्यो उहाँहरू आदर्श पुरुष नै हुनुहुन्छ। एउटा बताइदिनुहोस् सर, हुन त त्यो विद्वताको कुनै सीमारेखा हुँदैन भन्छन् होइन। मार्क्स, लेनिन, स्टालिन होइन, माओ, जसलाई तपाईँहरू एउटा आदर्श मान्नुहुन्छ, पथ प्रदर्शक महान व्यक्तित्व, एकदम सही कुरा थियो। कतिपय मानिस यो देशमा
महात्मा गान्धीलाई आदर्श मान्नेछन्, ठिक हो, कतिपय जयप्रकाशलाई मान्छन्, हो, कतिपय नेहरूलाई मान्ने पनि छन्, हो। त्यो सवालमा कतिपय मानिसले कतिपय चाहिँ पृथ्वीनारायण शाहलाई आदर्श मान्छन्। तपाईँहरू आफूलाई देशभक्त भन्नुहुन्छ, मतलब राष्ट्रवादी चरित्र भन्नुहुन्छ होइन। कतिपय मानिसले के भन्छन् भने त्यो विदेशीलाई मान्ने भनेको चाहिँ दलाल हो भन्छन्। तपाईँलाई कस्तो लाग्छ, यो भाषा कस्तो लाग्छ? बुद्धलाई चाहिँ संसारभरि मान्छन् के ती सबै दलाल हुन्छ, बुद्धका दलाल हुन्छ, नेपालीका दलाल हुन्छ तिनीहरू, ठिक छ, तपाईँ भन्नुहोस् न होइन। बुद्धलाई चाहिँ के छ भन्दाखेरि थाइल्यान्डमा चाहिँ बुद्धिस्ट देश हो थाइल्यान्ड चाहिँ, चीनमा चाहिँ बुद्धलाई मान्छ, जापान चाहिँ बुद्धिस्ट हो, श्रीलङ्का बुद्धिस्ट राज्य हो, नेपाल पहिले नेपाल के अरे ऊ चाहिँ बेलायत चाहिँ क्रिस्चियन राज्य भने जस्तै श्रीलङ्का चाहिँ बुद्धिस्ट राज्य हो होइन। जापान पनि सायद मेरो ख्यालमा चाहिँ बुद्धलाई चाहिँ राम्रो मान्छन् त्यहाँ चाहिँ, भनेपछि ती चाहिँ बुद्धका दलाल अर्थात् नेपालीका दलाल भन्ने चाहिँ हुँदैन। विचार भनेको चाहिँ अन्तर्राष्ट्रिय हुन्छ, मानव जातिको विचारको कुरा हो। एउटा कुरा के निश्चित हो भने गान्धी पनि नेहरूले जवाहरलाल नेहरूले नेपाल त्यो नेहरू डक्ट्रिनको कुरा गरिन्छ नि, म चाहिँ नेहरूलाई आदर्श मान्छु, त्यसकारण नेहरूको डक्ट्रिनलाई म फलो गर्छु, कसैले सरदार वल्लभभाइ पटेलको डक्ट्रिनलाई म फलो गर्छु भन्यो भने त्यसलाई के भन्ने लु बताए? नै ठिक छ, उहाँ त्यो उहाँहरूको आदर्श पुरुष तपाईँलाई भन्छु है। म पहिलो कुरा चाहिँ के छ भने महात्मा गान्धीको नेतृत्वमा भारत चाहिँ मुक्त भयो होइन। भारतमा महात्मा गान्धीको नेतृत्वमा भारत मुक्त भयो, नेहरूको त्यसमा चाहिँ के थिएन हुनुहुन्थ्यो होइन। त्यसपछि आएर वल्लभभाइ पटेलहरू पनि हुनुहुन्थ्यो। यो मुलुक वल्लभभाइ पटेलको नेपालको धारणा तपाईँलाई थाहा छ? म पछि आउँला त्यो विषयमा होइन। त्यो हिसाबले उहाँहरू चाहिँ एक प्रकारले चाहिँ त्यहाँको मुक्तिदाता पनि हुनु भारतीय जनताको। त्यसमा चाहिँ अब अरू पनि हुनुहुन्थ्यो होइन, जस्तो भगत सिंहहरू पनि हुनुहुन्थ्यो त्यहाँ चाहिँ, अरू थुप्रै चाहिँ के छन् त्यस्तो नेताहरू हुन्थ्यो जसले एउटा मुक्तिदाताको रूपमा चाहिँ उहाँले नेतृत्व गर्नुभयो चाहिँ भारतीय जनतालाई होइन। तर उहाँहरूको दृष्टिकोण के थियो भन्ने हुन्छ, उहाँहरूको दृष्टिकोण र मार्क्स एङ्गल्स लेनिन स्टालिन माओको दृष्टिकोणलाई हामीले हेरौँ। उहाँहरूको दृष्टिकोण के थियो भने पुँजीवादी दृष्टिकोण थियो। पुँजीवाद भनेको के हो भन्दाखेरि मैले अघि नै भने साम्राज्यवाद भनेको युद्ध हो, पुँजीवाद भनेको लुटपाट हो होइन। उहाँहरूको दृष्टिकोण चाहिँ के थियो भने पुँजीवादी दृष्टिकोण थियो, मान्छेहरूलाई शोषण गरेर उत्पीडन गरेर आफ्नो सम्पत्ति आर्जन गर्नुपर्छ भन्ने आधारमा चाहिँ के थियो उहाँहरूको दृष्टिकोण थियो। तर जो चाहिँ के थियो भने मार्क्स एङ्गल्स लेनिन स्टालिन माओ जो हुनुहुन्छ उहाँहरूको दृष्टिकोण के थियो भने संसारभरिका मानव जाति समान हुन् भन्ने प्रकारको थियो, जो बुद्धको जस्तै थियो भन्नुहोस् न होइन। यद्यपि बुद्धसँग चाहिँ कम्पेयर गर्न मिल्दैन, तर बुद्धको पनि के थियो भने मानव जाति समान हुनुपर्छ, कसैले चाहिँ के थियो कसैलाई उत्पीडन गर्नु हुँदैन, दुःखको प्रमाण के अरे कारण भनेको सम्पत्ति हो होइन, यो वासना हो भन्ने थियो कि उहाँको चाहिँ होइन। त्यो वासना भनेको धेरै चिजहरू आउँछ त्योभित्र, सम्पत्ति आउँछ, परिवार आउँछ, तपाईँको सबै चिजहरू यो चाहिँ आउँछ होइन। अब यद्यपि बुद्धले कसरी चाहिँ उहाँले त केही पनि लेख्नु बारिन्छ, उहाँले सिद्धान्तमै लेखेको भएदेखि के लेख्नुहुन्थ्यो होला त्यो बेग्लै कुरा छ। र भन्दै आउँदाखेरि कति बुद्धले भनेका कुराहरू आए, कति भन्नेहरूका चाहिँ कुराहरू स्थापित भयो होला, त्यो बेग्लै कुरा छ। तर हामी आधारभूत रूपमा चाहिँ बुद्धलाई के देख्छौँ भन्दाखेरि एउटा भौतिकवादी हामी देख्छौँ, एउटा समाजवादी हामी देख्छौँ चाहिँ बुद्धलाई होइन। तर नेहरूमा चाहिँ त्यो चाहिँ छैन होइन, नेहरूमा त्यो छैन, गान्धीमा त्यो छैन, तपाईँले भन्नुभएको वल्लभभाइ पटेलमा त्यो छैन, किनभने उहाँहरूका दृष्टिकोणहरू आदर्श मानेर हिँड्ने नेपालभित्र छन् नि हो होइन। अब त्यो त कसैले मान्न सक्छ, त्यो त आफ्नो आफ्नो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ नि। अब कसको दिमागमा कति चाहिँ त्यसको बौद्धिक सम्पत्ति छ होइन, उसले चाहिँ कसरी उसले कति टाढासम्म हेरेको छ र कसरी त्यो मान्न सक्छ। र अब अब्राहम लिङ्कन चाहिँ के छ भने एउटा महत्त्वपूर्ण नेता हुनुहुन्थ्यो संसारकै जनताको निम्ति भनौँ न। उहाँले पनि एउटा चाहिँ के अरे अमेरिकाको दासत्वको अन्त्य गर्नको निम्ति उहाँले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँ पनि एउटा आदर्श पुरुष हो, तर समाजवादी चाहिँ होइन। यस्ता प्रकारका व्यक्तिहरू त मान्छन्। अब ली क्वान चाहिँ के छ भने मान्छेले आदर्श पुरुष नै मान्छन्, किनभने उहाँले चाहिँ एउटा बाटो देखाउनु भयो, सिङ्गापुर जस्तो देशलाई समृद्ध बनाउनु भयो उहाँले होइन। भन्ने किन बनाउनु भयो, कसरी एउटा मात्रै प्रश्न, अब हाम्रो पृथ्वीनारायण शाहको कुरा आउँछ, म त्यही एक मात्र तपाईँसँग प्रश्न गरेर म अन्यत्र मर्छु है त। तपाईँले महात्मा गान्धीको पनि नाम लिनु। महात्मा गान्धी भारतीयहरूका लागि एउटा आदर्श पुरुष हुन्। उनले बेलायती पन्जाबबाट भारतलाई मुक्त गरे, त्यसकारण उनीहरूका लागि हो। तर पृथ्वीनारायण शाह भन्ने व्यक्ति
यो देशको नेपाल बनाउने महात्मा गान्धीको भन्दा 100औं गुणा बढी उनको योगदान छ। ठिक हो, किन हाम्रा लागि त्यो त्यति महान आदर्श। तर जब तपाईँहरूको जनयुद्ध तपाईँहरूले प्रारम्भ गर्नुभयो, पृथ्वीनारायण शाहका शालिग कहीँ बाँकी रहेनन्, सब ध्वस्त गरियो, राणाहरूको कहीँ छोइएन। कतिपय मानिसले भने यो माओवादी भित्रको क्रिस्चियनहरू पादरीहरूको उपस्थिति जसका कारण यो सारा चिज जो उनले एक समय भनेका थिए फिरिङ्गीहरूलाई लगारेका थिए त्यसको बदला लिए भने, त्यसकारण कतिपय मानिस शङ्का गर्छन् माओइस्टहरू जो तत्कालीन यो आन्तरिक शक्ति त हुन्, उपज त हुन्, त्यो प्रश्न गर्छन्। यसको जवाब दिनु। त्यसपछि म अरू प्रवेश गर्छु। तपाईँको टेलिभिजन मार्फत म नेपालको लाखौँ जनता जसले हेर्नु भएको छ, नेपालीहरूले विदेशीहरूले हेर्नु भयो होला, म उहाँलाई के भन्छु भने म स्पष्ट गर्न चाहन्छु। हाम्रो त्यति बेला प्रचण्डजीको नेतृत्वमा चलेको माओवादी आन्दोलनमा, माओवादी पार्टीमा म केन्द्रीय समितिमा नहुँदाखेरि पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँमा छलफलमा भाग लिने मध्येको एउटा म चाहिँ हो। किनभने मेरो अन्तर्राष्ट्रिय विभाग चाहिँ 50 सालदेखि थियो। मैले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पार्टीको क्रान्तिकारी नीति के छ भन्ने कुरा चाहिँ सम्प्रेषण गर्नुपर्थ्यो र त्यो बाहिरको चाहिँ कुराहरू चाहिँ फेरि पार्टीभित्र पनि ल्याउनु पर्थ्यो। मैले चाहिँ बुझाइहरू, समाजवादी बुझाइहरू के छन्, बाहिरका के छन्, त्यो चाहिँ पार्टीभित्र सम्प्रेषण गर्नुपर्थ्यो। त्यसो गर्दाखेरि केन्द्रीय समितिको बैठक बस्दाखेरि दुईचोटि मेरो बैठक मसँग प्रचण्डजीसँग चाहिँ मेरो बैठक हुन्छ। एउटा पहिली बाहिरको के छ त्यसको र बाहिर कसरी लैजाने भन्ने कुराको ब्रिफिङ गर्नको निम्ति, दोस्रो निर्णय भइसकेपछि कसरी लैजाने भन्ने कुराको ब्रिफिङ गर्नको लागि। त्यसो गर्दाखेरि महत्त्वपूर्ण ठाउँमा चाहिँ म थिएँ र मलाई राम्रो जानकारी छ पार्टीको त्यति बेला कुनै पनि शालिगहरू भत्काउने भन्ने पार्टीको नीति चाहिँ थिएन। ध्वंस भयो तर कसरी एकछिनको लागि है, त्यो पार्टीको चाहिँ नीति त्यो बेलाको सैद्धान्तिक रूपले, त्यो कुनै बनी बनाउको कुरा होइन, सैद्धान्तिक हिसाबले प्रचण्डजी यो कुरामा एकदम क्लियर हुनुहुन्थ्यो। हामी यो कुरामा एकदम क्लियर थियौँ कि बनेका शालिगहरू भनेका अर्थात् पहिलेका त्यो भनेका यी पुरातात्विक महत्त्वका विषयहरू हुन् जुन अहिले बनाउन सकिँदैन। जस्तो भनौँ 100 वर्ष पुरानो चाहिँ 200 वर्ष पुरानो पृथ्वीनारायण शाहको शालिग चाहिँ अहिले बनाएर 200 वर्ष पुरानो हुँदैन। 200 वर्ष पुरानो हुनको निम्ति त्यसलाई 200 वर्ष नै पर्खनुपर्छ। अर्थात् कुनै शिवको मन्दिर रहेछ, मूर्ति रहेछ, 500 वर्ष पुरानो रहेछ भने त्यसलाई अहिले बनाएर त्यो 500 वर्षको हुँदैन, 500 वर्ष नै पर्खनुपर्छ। त्यसको मूल्य कुनै पनि हालतमा मापन हुन सक्दैन। त्यस कारणले कुनै पनि शालिग, चाहे त्यो राणाको शालिग होस्, चाहे कुनै पृथ्वीनारायण शाहको शालिग होस्, चाहे कुनै राजाको शालिग होस्, चाहे कसैको शालिग चाहिँ भत्काउने भन्ने चाहिँ के छ भन्दाखेरि पार्टीको नीति चाहिँ थिएन। तर भत्किए किन त? भत्किए किन भन्दाखेरि तपाईँको जनताको आक्रोशले चाहिँ भत्कायो, जनताले भत्कायो, नगर भन्दा भन्दै पनि भत्कायो। कहिलेकाहीँ युद्धमा त्यस्तो खालको हुने गर्छ। अनि त्यसमाथि मैले मेरा तमाम लेखहरू लेखेको छु। मैले हेर्नुहोस् है, मैले धेरै लेखहरूमा के लेखेको छु र मैले धेरै ठाउँमा बोले पनि छु कि नेपालमा यदि कुनै क्रान्ति भएको छ, एउटा विशाल क्रान्ति भएको छ, एउटा आमूल परिवर्तनको क्रान्ति भएको छ भने त्यो पृथ्वीनारायण शाहले गर्नुभयो। किनभने नेपाल चाहिँ एउटा देश टुक्रा टुक्रा परेर 2224 टुक्रा टुक्रा परेर छरिएको देश थियो। त्यसलाई एकताबद्ध गर्नु भनेको एउटा ठुलो क्रान्ति थियो हैन, एउटा ठुलो क्रान्ति थियो। नेपालको इतिहासमा एउटा ठुलो क्रान्ति चाहिँ पृथ्वीनारायण शाहले गर्नुभएको थियो र पृथ्वीनारायण शाहले त्यसलाई सैद्धान्तिकरण पनि गर्नुभएको थियो। तर उहाँले के भन्नुभएको थियो भन्दाखेरि नेपाल 4 वर्ण 36 जातको फुलबारी हो भन्नुभएको थियो। उहाँले 4 वर्ण 36 जात, मेरो ख्यालमा त्यही हो जस्तो लाग्छ हैन। उहाँले चाहिँ त्यो भन्नुभएको थियो। त्यसको सैद्धान्तिक महत्त्व छ। नेपाल चाहिँ के छ नि एउटै जातको होइन, अरू जस्तो चाहिँ के छ नि जातीय राज्य पनि होइन। त्यति बेला जातीय राज्यहरू फैलिँदै गए, युरोपतिर जातीय राज्यहरू फैलिएको थिए, अन्त पनि द्वन्द्वहरू थिए। हाम्रो देश एकता हुँदाखेरि कतिपय कोलोनीबाट मुक्त भएका देशहरू थिए हैन। त्यो बेलामा पृथ्वीनारायण शाहले कति पढाएको थियो होला, कति बुझाएको थियो, कति सञ्चारको अहिलेको जस्तो कतिको इन्टरेक्सनमा थियो होला, त्यो बेग्लै कुरा छ। त्यो त्यति बेलाको लिमिटेसनका कुराहरू थिए, चाहिँ त्यति बेलाको प्रतिबन्धका कुराहरू थिए हैन। तर एउटा चाहिँ के छ भने दूरदर्शी नेता भएको कारणले उसले के गर्यो भने, राजा भनौँ न, अहिले नेता भनौँ अर्थात् राजा नै एउटा भएको कारणले उसले के गर्यो भन्दाखेरि नेपाल एउटा देश हो, यो चाहिँ के छ भने टुक्रा टुक्रा परेको छ विभिन्न कारणले, चाहिँ आन्तरिक राज दरबारिया कारणले। तर यसलाई एकताबद्ध गर्नुपर्छ भनेर उसले अभियान चलाए। एक ढिक्का पनि देशलाई एकताबद्ध गरेर एउटा महान एउटा क्रान्ति थियो हैन। अनि त्यो सूत्र उसले भनेको, पृथ्वीनारायण शाहले भनेको सूत्र माओले रिपिट गर्नुभएको थियो। त्यो हो कि होइन मलाई त लाग्दैन, किनभने माओले पछि भन्नुभयो नि
लेट ब्लुम 100 फ्लावर्स माओले भनेर 100औं फुलहरू फुल्न देऊ भनेर माओले भन्नुभयो। त्यो कुन सिद्धान्तमा आधारित थियो भने पृथ्वीनारायण शाहको सिद्धान्तमा आधारित थियो। अघि तपाईँले पहिले भने जस्तै माओलाई चाहिँ के छ भने पृथ्वीनारायणको दलाल भन्नु त मिल्दैन, किन भन्दाखेरि उसले पृथ्वीनारायणको सिद्धान्त चाहिँ त्यो त सार्वभौमिक सिद्धान्त हो नि त। जनता भने चाहिँ के छ भने सबै मान्छे समान हुन्छन्, सबैले चाहिँ फल्न पाउनुपर्छ, 4 वर्ण 36 जात भनेर चाहिँ के छ भने जो भन्यो उसले, त्यो एउटा चाहिँ वैचारिक क्रान्ति पनि थियो उसको। पृथ्वीनारायण शाह कुनै समय त्यो आदर्श व्यक्ति बन्न सक्छ तपाईँको? होइन, यस्तो छ। फेरि पृथ्वीनारायणका लिमिटेसन पनि थियो त्यति बेलाका, होइन। पृथ्वीनारायणको लिमिटेसन के थियो भने उहाँ समाजवादी त भइसक्नु भएको थिएन। यद्यपि समाजवादको पूर्ण तपाईँको चाहिँ व्याख्या, त्यसको समाजवाद त थियो त्यति बेला पनि, किनभने समाजवादी धारणा अवधारणा त के थियो भन्दाखेरि प्लेटोको समयमै थियो, यता बुद्धकै समयमा थियो, समकालीन दार्शनिकहरू भनौँ न, उता कन्फ्युसियसको समयमा पनि त्यो प्रकारको थियो। यद्यपि त्यहाँ चाहिँ के थियो भने तमाम प्रकारका पुरातनवादी सोचहरूबाट ग्रसित थियो। त्यहाँ उसको अलिक बढी ब्याकवार्ड देखिन्छ, अलिक बढी चाहिँ के छ भने पछौटे प्रकारको देखिन्छ कन्फ्युसियसको, अलिक धेरै प्रगतिशील चाहिँ के छ भने बुद्धको देखिन्छ, होइन। अलि त्योभन्दा अझ चाहिँ के छ भन्दाखेरि अलिक समाजवादी तरिकाले सोच्ने दार्शनिकहरूमा चाहिँ प्लेटो एरिस्टोटलहरू देखिन्छन्। समकालीन विश्वका चाहिँ दार्शनिकहरू तिनी समकालीन भनौँ न, ईसापूर्व 200-300 वर्षका चाहिँ दार्शनिकहरू तिनीहरू समकालीन समयका, होइन। त्यसमा चाहिँ प्रगतिशील चाहिँ के छ भन्दाखेरि ऊ नै देखिन्छ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो समाजवादी मान्यताको विकास भइराखे पनि समाजवादकै बारेमा अर्थात् समाजवादी धारणाका बारेमा चाहिँ के छ भने त्यस्तो विकास गरेको त हामी पृथ्वीनारायण शाहकोमा पाइँदैन, अहिले हेर्दाखेरि हिस्ट्रीमा चाहिँ पाइँदैन, होइन। तर उहाँले जो कदम अगाडि सार्नुभयो नि त्यो कदम चाहिँ महान थियो, त्यो त स्थापित हुन्छ नि। अब म तपाईँसँग मैले तपाईँको हेर्नुहोस् है, यहाँ मैले तपाईँलाई त्यसमा जोड्नुपर्ने एउटा कुरा छ कि पृथ्वीनारायण शाहले चाहिँ एउटा क्रान्ति गर्नुभयो नेपालमा, होइन। अब नेपाल कम्युनिस्ट पार्टीले अर्को क्रान्ति गर्नुपर्छ। त्यो क्रान्ति गर्ने भने के हो भने पृथ्वीनारायण शाहले छोडेको अधुरो सपनालाई पुरा गर्नुपर्छ, अर्थात् अपुरा कुराहरूलाई चाहिँ पुरा गर्नुपर्छ। त्यो कसरी सम्भव छ भन्नुहोस् त? त्यो देशलाई एकताबद्ध गर्ने एकातर्फ चुनाव छ, चुनावमा तपाईँहरू उपयोग गर्नुहुन्न, अर्कोतर्फ मुभमेन्टको कुरा छ, त्यो व्यापक जनउभार मासलाई व्यापक परिचालन गरेर जबरजस्त कब्जा गर्ने कुरा हुन्छ, अर्थात् राज्य संयन्त्रलाई कब्जामा लिन सक्ने कुरा हुनुपर्छ। दोस्रो तेस्रो भनेको त्यो प्राप्तिका लागि हतियार उठाउने विषय हुन्छ। तपाईँहरूले हतियार छोड्नुभयो, अर्थात् एक हिसाबले भन्दा तपाईँहरूले आत्मसमर्पण गर्नुभयो। कतिपय मान्छेले त्यसरी पनि भन्छन्, त्यसमा पनि ओलीजीसँग भन्छन्, होइन। त यो अहिले यसो हेर्दा तपाईँहरू आफै रणबुल्लमा परेको जस्तो, के गर्ने के नगर्ने भने जस्तो यही रूपमा यो जो सिस्टम जसरी चलिरहेको छ ल्याङफ्याङ पाराले मानिसमा असन्तुष्टि पनि छ, विकल्प पनि छैन, भोट पनि हाल्यो, भोट हाल्यो फेरि हामीले चाहिँ आत्मसमर्पण गरे होइन, होइन। हामीले आत्मसमर्पण गरेको होइन, हामीले राजनीतिक हिसाबले सही तपाईँको टेलिभिजनमा पहिले पनि हामीले छलफल गरिसकेका छौँ त्यो विषयमा। हामीले चाहिँ सही प्रकारको निर्णय त्यति बेला गरेका छौँ, किनभने नेपालको राजनीतिक समस्या समाधान गर्नको निम्ति शान्तिपूर्ण छलफल र संवादको माध्यमबाट समाधान गर्दै जाने भन्ने जो सहमति छ त्यो सरकारले कार्यान्वयन गरेको छैन। त्यो कार्यान्वयन गरोस् भन्ने हाम्रो कुरा छ। नगरेपछि त जनतामा हामी जाने कुरा हुन्छ। जनता अघि तपाईँले भन्नुभएको छ नि, जनउभार चाहिँ के छैन पैदा गर्ने कुरा हुन्छ, होइन। हामीले त भनेका छौँ कि हाम्रो मुद्दा त त्यो राजनीतिक स्थिरता, सामाजिक गतिशीलता, शान्ति, समृद्धि हाम्रो चाहिँ नारा त्यो हो। त्यो नारालाई स्थापित गर्नको निम्ति हामी जनताको बिचमा जानुपर्छ र एउटा राजनीतिक उभार चाहिँ हामीले ल्याउनुपर्छ, त्यो कुरा भयो। अझ जहाँसम्म तपाईँले हतियारको कुरा गर्नुभयो, हतियारको कुरा भनेर चाहिँ बन्दुकको कुरा होइन, यो चाहिँ के हो भने जनताको प्रतिरोध हो। जहाँ दमन हुन्छ त्यो ठाउँमा जनताले आवश्यकता अनुसार त्यो चाहिँ के छैन, उठ्न पनि सक्छ नउठ्न पनि सक्छ। मुख्य कुरा परिवर्तन हो, क्रान्ति हो मुख्य कुरा। क्रान्ति भनेको आमूल परिवर्तन हो। जस्तो पृथ्वीनारायण शाहले क्रान्ति गर्यो त्यस्तै अब एउटा आमूल सामाजिक परिवर्तन गर्न जरुरी छ। त्यो क्रान्ति हामीले गर्नुपर्ने छ। त्यो कुरा। तेस्रो कुरा जो तपाईँले चुनावको कुरा गर्नुभएको थियो, चुनाव हामीले चाहिँ बहिष्कार गर्ने किन गऱ्यौँ त भन्दाखेरि सैद्धान्तिक हिसाबले चुनावमा प्रवेश गर्नु भनेको यो संसदीय व्यवस्थाभित्रको प्रवेश हो। संसदीय व्यवस्थाभित्र प्रवेश गरेपछि हामीले के मान्छौँ, संसदीय व्यवस्थाले के भन्छ भने यो व्यवस्थालाई संस्थागत विकास गर्ने, यसलाई चाहिँ सिरोपर गर्दै जाने, यसलाई चाहिँ के छ भने दीर्घकालिक रूपले सञ्चालन गर्ने, यसको समृद्धि गर्ने भन्ने र त्यो भन्ने मान्दछ। यसले यसका नियम कानुन संविधान सबैले त्यो कुरा चाहिँ के छ भने गर्छ। यसले अपरिवर्तनीय भनेर भनेको छ यसले, होइन।
यसको संविधानको पहिलो चाहिँ सेन्टेन्समै के छ भने यो चाहिँ नेपालको लोकतान्त्रिक व्यवस्था अपरिवर्तनीय हुनेछ भन्ने खालको चाहिँ के छ त्यहाँ सेन्टेन्सहरू छ, वाक्यहरू छन् हैन। त्यसपछि हामी त्योभित्र प्रवेश गरेपछि यसलाई बदल्न सक्दैनौँ। त्यसमा तपाईँहरू गम्भीर त्यसकारणले हामी सहमति हुने कुरै भएन। हामी त्योभित्र प्रवेश गरेपछि हामी त्योभित्र बाँधिने कुरा भयो। त्यसकारणले हामी बाहिर छौँ, हामी चुनावमा पनि जाँदैनौँ। सालाखाला तपाईँको कुरा क्लियर भइसक्यो यस सवालमा। म तपाईँलाई अब तपाईँ पार्टीको अन्तर्राष्ट्रिय विभागको इन्चार्ज प्रमुख भएको नाताले 2-3वटा कुरा अलिक महत्त्वका साथ, यो आम दर्शकको एउटा चासोको पनि विषय हो। शेरबहादुरजी भारत भ्रमण सकेर स्वदेश फर्कनुभयो 3 दिनै हो। दिल्ली जानुभयो, भाजपाको हेडक्वार्टर जानुभयो, त्यसपछि मठ मन्दिरहरूमा पूजा अर्चना गर्नुभयो, प्रार्थना गर्नुभयो। उहाँ मात्रै गर्नुभयो, तपाईँका पुराना मित्रहरू पनि जस्तै पम्फा भुषालजी यहाँ त डाङडुङ पारेर हिँड्नुहुन्थ्यो, मठ मन्दिर तोड्दै हिँड्नु भएको थियो, त्यहाँ चाहिँ पूजा अर्चना गरेको दृश्य खुसी पनि लाग्यो। त्यो अलिक फरक दृश्य के तपाईँ एउटा अन्तर्राष्ट्रिय विभागको प्रमुख भएको नाताले यो प्रधानमन्त्रीजीको भारत भ्रमणलाई कसरी हेर्नुभयो तपाईँले? हामीले आज के गरेका थियौँ, के प्राप्ति भयो, कसरी हेरियो? अब यसमा चाहिँ म 2टा कुरा गर्छु। एउटा कुरा एकदम संक्षिप्त भाइ, म फेरि संक्षेपमा कुरा गर्दाखेरि पहिलो कुरा मैले प्रधानमन्त्री भारतमा जानुभयो, उहाँका गतिविधि हेरिरहेको छु, तर म त्यसलाई महत्त्व चाहिँ दिँदैन। किनभने त्यसको कुनै औचित्य चाहिँ छैन हैन। दोस्रो कुरा, मेजर कुरा के हो भन्दाखेरि प्रधानमन्त्री भारत जानुभयो, भेट्नुभयो, मन्दिर जानुभयो, पूजा गर्नुभयो, त्यसपछि आएर चाहिँ के अरे भाकपा के अरे भारतीय जनता पार्टीको चाहिँ भाजपाको चाहिँ के छ उसमा हेडक्वार्टरमा जानुभयो हैन। त्यो उहाँको चाहिँ के छ नि लाचारीको पराकाष्ठा हो। अर्थात् त्यो कुरा के हो भने यो देशको पिछडापन अर्थात् यसको नव औपनिवेशिक जुन चरित्र छ नि त्यसको अभिव्यक्ति हो त्यो। मलाई संक्षेपमा तपाईँलाई भन्दाखेरि यो त व्याख्या गर्दा त लामो समय लाग्ला, तपाईँसँग समय नहोला हैन। तपाईँले पहिले मानेको पुरानो नेता प्रचण्डको त्यो सबै कुरा मैले भने नि तपाईँलाई अघि नै सुरुमै तपाईँलाई भने हाम्रो आँखामा सैद्धान्तिक हिसाबले सिद्धान्तको आँखामा राजनीतिको आँखामा माओवादी केन्द्र एमाले समाजवादी उसको बाबुरामजीको के पार्टी बनाउनु भएको छ उहाँको त्यो के मधेसीवादी हैन, यो सबै पार्टी काङ्ग्रेसको चाहिँ के छ नि पार्टी काङ्ग्रेस पार्टी यी सबै पार्टी एउटै हुन्। त्यसो भएपछि उहाँले चाहिँ फरक गर्ने कुरा चाहिँ आएन, किनभने एउटै पार्टी हो नि त, त्यो एउटै नीति हो, एउटै त्यो। तर देशको स्थिति के हो भने नव औपनिवेशिक चरित्रको कारणले जो प्रधानमन्त्री भए पनि हुने त्यही हो। तर मान्छे व्यक्तिमा अलिक फरक त हुन्छ है फेरि। नव औपनिवेशिक भए पनि गिरिजाप्रसाद जाँदाखेरि त अलिक सम्मान गरेको थियो त्यहाँ भारतको, किनभने त्यो व्यक्तिको पनि हुन्छ। अब प्रचण्ड जाँदाखेरि पनि अलिअलि सम्मान चाहिँ त्योभन्दा अलिक फरकै थियो अहिलेको शेरबहादुर। तर शेरबहादुरलाई त उहाँले चाहिँ एउटा भारतीयहरूले चाहिँ कसरी व्यवहार गरे भन्दाखेरि एउटा सामान्य कर्मचारी जस्तो हिसाबले चाहिँ व्यवहार गरे हैन। कुनै एउटा चाहिँ प्रधानमन्त्री गएको छ के अरे सामान्य एउटा मन्त्री चाहिँ त्यो पनि राज्य मन्त्री हो के हो, त्यसलाई चाहिँ पठाए राज्य मन्त्री हैन। अब उहाँ चाहिँ के छ भने प्रधानमन्त्रीको हैसियतबाट गएको चाहिँ पार्टीका अफिस धाउँदै हिँड्नुभयो हैन। यो त के अब यसको त के हिसाब गर्ने, के कुरा गर्ने भन्नुहोस् न। यो त एउटा नेपाली उखान छ नि, केमा हान्यो भने मुखा छिटा भने जस्तै कुरा हुन्छ यो। यसको चर्चा त गर्नुपर्छ तर सडकमा गर्ने कुरा हुन्छ यो। अहिले तपाईँको टेलिभिजनमा हैन यो कुरा गरेर समय पनि नहोला, यो सडकमा हामी भाषणमा गर्ने कुरा हुन्छ, यो हाम्रो विद्यार्थीले गर्छ यो कुरा। अब दोस्रो त्यो कुरा चीनका परराष्ट्र मन्त्री वाङ यी नेपाल भ्रमण सकेर स्वदेश फर्के। त्यो पनि एउटा कम्युनिस्ट देशको विदेश अन्तर्राष्ट्रिय परराष्ट्र मन्त्री। त्यो वाङ यीको भ्रमण र बेल्ट रोड इनिसिएटिभ त्यसको कार्यान्वयन नभएको पक्षको कतिपय मानिस प्रश्न उठाउँछन् र मूलत चिनियाहरू नेपालका यो हँसिया हथौडाधारी कम्युनिस्टहरू जो संसदीय व्यवस्थाभित्र रहेका यी देखेर चकित परे भनेर भन्छन् मानिसहरू। त्यो विषयका जानकारहरू हाँस्छन्, ठट्टा पनि गर्छन्। त्यो वाङ यीको नेपाल भ्रमण र उनले के धारणा राखे होला, तपाईँको बुझाइ के हो, यो कसरी हेर्नुहुन्छ? अब के धारणा राखे होलान् भनेर चाहिँ अनुमान गर्न त गाह्रो पर्ने हुन्छ हैन, किनभने हामी भित्र त्यति चाहिँ उसमा त भइएन। हामी बैठकमा थियौँ त्यति बेला, धेरै चाहिँ के छैन गर्न चाहिँ पाइएन। तर एउटा सैद्धान्तिक भनौँ राजनीतिक हिसाबले हामीले हेर्दाखेरि र जो व्यावहारिक रूपमा गएको छ, पहिलो कुरा चाहिँ नेपालमा बेल्ट एन्ड रोड जो आर्थिक सहयोग गर्ने विकास गर्ने जुन खालको चाहिँ के छ भने उनीहरूले चाहिँ गरेका छन् चिनियाहरूले, त्यो चाहिँ यहाँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यहाँ सम्भव छैन। त्यहाँ किन हुन्छ जस्तो लाग्छ? मतलब व्यावहारिक हुँदैन कि यहाँको शासन यहाँको सिस्टम मैले त्यही भन्दै थिएँ। त्यहाँ यहाँको यो सिस्टम जो छ नि, सिस्टमको कारणले जस्तो भन्नुहोस् अहिले बेल्ट एन्ड रोडमा कस्तो हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ आर्थिक सहयोग गर्ने कुरा, त्यसपछि आएर यहाँको चाहिँ के छ भने लिङ्क जोड्ने कुरा चाहिँ आर्थिक कोअपरेसन चाहिँ के छ भने बढाउने कुरा उनीहरूको त्यो छ। अब यहाँको के छ भन्दाखेरि आएको पैसामा भ्रष्टाचार गर्ने कुरा छ कि कसरी चाहिँ कमिसन लिने, कसरी भ्रष्टाचार गर्ने, कसरी के गर्ने यो कुरा चाहिँ के छ भने यहाँको छ। अब त्यो कारणले जति दात्री राष्ट्रहरूले होइन, यहाँ जस्तो भन्नुहोस् तपाईँले सुन्नुभयो होला होइन, तपाईँलाई जानकारी नहुने कुरा भएन, जति दात्री राष्ट्रले पैसा दिन्छ नि, अमेरिकाले पैसा दिन्छ नेपाली जनताको विकासको निम्ति, बेलायतले दिन्छ, जर्मनीले दिन्छ, जापानले दिन्छ, भारतले दिन्छ होइन, त्यसको पछाडि उनीहरूले आफ्नै कन्सल्टेन्टहरू पठाउँछन् यहाँ होइन। आफ्नै कन्सल्टेन्ट किन पठाउँछन् त भन्दाखेरि यहाँको राज्य प्रणालीसँग उनीहरूको विश्वास चाहिँ छैन, कुनै विश्वास छन्, भ्रष्ट छन्, यति लुटा छन्, भ्रष्ट छन्, त्यो जनताकोमा जाँदैन। अब उनीहरूको त साम्राज्यवादी नीतिको कारणले आफूले दिएको पैसा आफै कहाँ फिर्ता गर्ने हुन्छ। तर न्यू कहाँ पाउँछ त भने राज्य प्रणालीभित्र पाउँछ कि राज्य प्रणालीभित्र यस्तो न्यू पाउँछ कि तपाईँ त भ्रष्ट गर्नुहुन्छ नि त, प्रधानमन्त्री भ्रष्टाचार गर्नुहुन्छ, मन्त्री भ्रष्टाचार गर्नुहुन्छ, कर्मचारीहरू भ्रष्टाचार गर्छन्, त्यसपछि तपाईँहरूको विश्वसनीयता छैन, हाम्रो आफै जानुपर्छ भन्छन् उनीहरूले। त्यस्तै बेल्ट एन्ड रोडको पनि त्यही हो। चिनीहरूले पनि के गर्नु छ भन्दाखेरि आफ्नो मान्छे पठाउनुपर्छ। अब त्यो नभए त्यो ग्यारेन्टी भएन, यहाँको संयन्त्रलाई त्यसले विश्वास गर्दैन। त्यसो भएपछि यहाँ के हुन्छ भने लागु चाहिँ हुँदैन त्यो। अब बाहिरको किन आउँछ त भने उनीहरूको त व्यापार गर्ने, व्यापारका हिसाबले जबरजस्ती गर्नुपर्छ आइहाल्छन्। जस्तो अमेरिकीहरू किन आउँछन्, व्यापार गर्ने कुरा हो, आफ्नो लुटपाट गर्ने कुरा, आफ्नो कन्ट्रोल गर्ने कुरा आइहाल्छ। बेलायतीहरू त्यही गर्छन्, जापानिजहरू त्यही गर्छन्। चीनले के गर्छ भन्दाखेरि त्यो एउटा समाजवादी धरातलमा उभिएको कारणले उसले के गर्छ भन्दाखेरि त्यो प्रकारको लुटपाट चाहिँ नहोस्, जनतालाई सहयोग होस् भन्ने उसको हुन्छ होइन, देशलाई राष्ट्रलाई सहयोग होस् भन्ने धारणा चाहिँ उनीहरूको हुन्छ। अनि त्यसो गर्दाखेरि अब यहाँ त फेरि भ्रष्टाचार नभइकन त सुकै पाउँदैन। त्यसो गर्दाखेरि उनीहरूले आफ्नो मान्छे पठाउनु पर्यो। आफ्नो मान्छे पठाउने बित्तिकै अनेक प्रकारका क्वेसनहरू जस्तो अन्त उठ्छ त्यही प्रकारले त्यहाँ पनि उठ्ने कुरा भयो। त्यसो गर्दाखेरि यो चाहिँ नेपालभित्र बेल्ट एन्ड रोड भइहाल्छ अहिले तत्काल चाहिँ के छ यही व्यवस्थाभित्र अगाडि बढ्दैन, यो कार्यान्वयनमा जान सक्दैन, यो विभिन्न यिनीहरूको राज्य प्रणालीको कारणले चाहिँ के छ यो बढ्छ भन्ने म देख्दैन। यदि त्यो बेल्ट एन्ड रोड चाहिँ के छ लागू गर्ने भने यो व्यवस्था बदलिनुपर्छ। दलाल पुँजीवादी व्यवस्थाको अन्त्य हुनुपर्छ, वैज्ञानिक समाजवाद स्थापना हुनुपर्छ। त्यहाँ चाहिँ के छ भने नीति नियमहरू चाहिँ के छ भने भ्रष्टाचार नगर्ने नीति नियम मात्रै होइन कि उत्पादन पद्धति चाहिँ के छ भने भ्रष्टाचार नगर्ने हुनुपर्छ। उत्पादन पद्धति, नेपालको उत्पादन प्रणाली, नेपालको राज्य प्रणाली भ्रष्टाचार गर्न नपर्ने, भ्रष्टाचार गर्न नपर्ने चाहिँ के छ भने नगर्ने होइन कि नपर्ने। जस्तो चीनमा चाहिँ के छ भने भ्रष्टाचार गर्नु पर्दैन, यद्यपि त्यहाँ भ्रष्टाचार त गर्छन् गर्दाखेरि तपाईँले समाजवादभित्र भ्रष्टाचार गर्थे, अहिलेको स्टेट क्यापिटलिजमभित्र पनि भ्रष्टाचार गर्छन्, त्यहाँ चाहिँ होइन भ्रष्टाचार हुन्छ। तर त्यहाँ राज्यभित्र भ्रष्टाचार गर्न पर्दैन होइन। तर यहाँ त के छ भने भ्रष्टाचार गर्न अनिवार्य बन्छ। यस्तो प्रकारको राज्य प्रणाली, समाजवादी राज्य प्रणाली हामीले स्थापित नगरिकन यो चाहिँ न अमेरिकाको पैसा चाहिँ ठिक तरिकाले प्रयोजन हुन्छ, न बेलायतले दिएको पैसा प्रयोजन हुन्छ, न जापानले दिएको हुन्छ, न भारतले दिएको हुन्छ, न चीनले दिएको हुन्छ। त्यसो गर्दाखेरि यो समस्या त्यहाँ छ। अब अर्को कुरा जो तपाईँले यहाँको के अरे भिजिटको कुरा गर्नुभयो, अब यहाँ चाहिँ के छ भने एमसिसीको कुरा आएको छ। एमसिसी मार्फत अमेरिकी नियन्त्रण, अमेरिकी न्यू कोलोनी भनौँ न, अमेरिकी प्रभुत्व पनि चाहिँ नेपालभित्र आयो। र नेपालमा के भयो त भयो, जस्तो पहिले चाहिँ पृथ्वीनारायणले 2 ढुङ्गाको तरुल भनेको थिए। मलाई लाग्छ भारतको एकजना विज्ञले चाहिँ के भन्नु, नेपाल अब 3 ढुङ्गाको तरुल भयो भनेर भन्नुभयो उहाँले चाहिँ। सायद मेरो ख्यालमा चाहिँ अशोक मेहताले त्यो भन्नुभएको थियो होइन। अब यो त्यस्तै भयो भन्नुहोस् न। यहाँ चाहिँ के छ भन्दाखेरि 3 ढुङ्गाको अब यो कार्यान्वयन के हुन्छ? एमसिसी अनुमोदन भइसक्यो, अब के गर्नुहुन्छ? पहिलो कुरा चाहिँ अनुमोदन चाहिँ नाटकीय रूपमा भयो, त्यो अनुमोदन होइन, अनुमोदन होइन, त्यो अनुमोदन होइन, त्यो नाटक मञ्चन मात्रै हो। त्यो आयो वो बसिरहेको 5 तारे होटलमा, 5 तारे होटल त्यो लुटपाट हो त्यो चाहिँ होइन। पहिलो कुरा चाहिँ यो अनुमोदन होइन। एउटा अनुमोदन गर्ने हो भने ठिक छ, ल अनुमोदनै गर्ने भने जनतामा अनुमोदन गरौँ त, जनमत सङ्ग्रह गरौँ। 276 जनाले चाहिँ अनुमोदन गरेर अनुमोदन हुँदैन। पहिलो कुरा त्यसले गरेकै छैन होइन, अनुमोदनै भएको छैन। त्यहाँ हो हल्ला भएको छ एकातिर, अर्कोतिर चाहिँ के छ नि त्यसको भोटिङ पनि भएको छैन त्यसमा होइन, भोटिङ भएको छैन नि त। त्यो भएपछि यसलाई अनुमोदन भन्ने कुरा भएन, यो अनुमोदन होइन। हार होको भरमा त्यत्तिकै चाहिँ के छ नि त्यत्तिकै पेलेर चाहिँ गरिरहेको छ त्यसलाई होइन, यो अनुमोदन भएको छैन। अनुमोदन गर्ने हो भने जनमत सङ्ग्रह गरौँ त एमसिसीकै बारेमा। जनताको बिचमा हाम्रो पार्टीले त जनमतको कुरा गरेको थियो नि, राज्य व्यवस्था बदल्नको लागि जनमतको कुरा, जनमत सङ्ग्रह गरौँ भनेर भनिएको छ। यसमा पनि जनमत सङ्ग्रह गरौँ नि त।
होइन 50 करोड डलर लिने बारेमा नि के जन्म त्यही 50 करोडै खर्च होला चाहिँ जनमतै गर्दा खर्च होला त्यति पैसा होइन अब त्यो भने के जनमत गर्ने त्यसमा भनेपछि यो अनुमोदन भएको छैन यसलाई खारेज गर्नुपर्छ खारेज भएको माने खारेज भएको भन्नाले यो खारेज हुनुपर्छ होइन त्यो कुरा भयो अब खारेज गरेन कार्यान्वयनमा अगाडि बढायो भने के कार्यान्वयन चाहिँ हुन सक्दैन जनताले प्रतिरोध गर्छ जनताका जमिन लिने जनताले भनेको हामी प्रतिरोध गर्छौँ हो हाम्रो पार्टीले त्यसको नेतृत्व गर्छ के पड्काइदिने नै पड्काउने कुरा नगर्नु न अहिले त्यहाँ चाहिँ एकछिन अहिले पड्काउने कुरा नगर्नु तपाईँको प्रश्न चाहिँ जनताको चाहनाको प्रश्न गर्नुभएको छ मैले बुझिहालेँ त्यो कुरा तर यो कुरा गर्नु परेन अहिले किनभने जनता के चाहन्छ भने पड्काइदियोस् भन्ने चाहन्छ जनताले बमबारी गरेर यसलाई विध्वंस गरिदियोस् भन्ने चाहन्छ जनताले तर त्यसको निम्ति जनता नै उठ्नु पऱ्यो नि त तर हामी के भन्छ भने जनतालाई अहिले चाहिँ त्यति गरिहाल्ने होइन जनता अहिले चाहिँ सडकमा हो अहिले चाहिँ तिनका जमिनहरू जो चाहिँ खरिद गरेर चाहिँ कब्जा गरिरहेको छ अहिले बस्तीहरू उठाउन खोजिरहेछन् त्यो बस्ती नउठाऊ जहाँ चाहिँ टावर बनाउन खोजिरहेको छ त्यो टावर त्यहाँ त्यो एमसिसीको नाममा नगर राज्यले त बनाउनुपर्छ ऋण लिएर बनाउँ न हामीले विकासको बाटोमा जाउँ न हामी विध्वंसको बाटोमा राज्य चाहिँ विध्वंसको बाटोमा जानु भएन राज्यले चाहिँ के छ अरे राज्य तपाईँको चाहिँ विकासको बाटोमा जानु पर्यो होइन कम्युनिस्ट चाहिँ विकास चाहन्छ यो दलाल पुँजीवाद विध्वंस चाहन्छ र लुटपाट मात्रै चाहन्छ होइन कमिसनको कारणले पैसाको कारणले सारा विध्वंस गरिरहेको छ उसले राज्यको सम्पत्तिमाथि भनेपछि हामीले विकास चाहिएको छ हामीलाई त्यो विकास चाहिँ जनताले चाहिँ के छ भने विकासको निम्ति र अहिलेको यो एमसिसीले गर्ने विध्वंसको विरुद्धमा खडा हुनु पर्यो हाम्रो चाहिँ कुरा त्यो छ त्यो हुन्छ त्यसो गर्दाखेरि जनताले प्रतिरोध गर्छ एमसिसी कार्यान्वयन हुँदैन त्यो हो अब रोड एन्ड बेल्ट एन्ड रोड प्रोग्राम चाहिँ के छ भने यहाँको सत्ताले कार्यान्वयन गर्दैन किन भन्दाखेरि यो सत्ता चाहिँ के छ भने विकास अब समस्यामा हामी कार्यक्रमको ठिक अन्त्यमा आएँ है त अब हामी समस्यामा जाँदैनौँ त संसारको शक्तिशाली देश अमेरिका हो उसले दिएको अनुदान सहयोग यहाँ कार्यान्वयन हुन नसक्ने भोलि प्रतिरोध हुने एक BRI अर्को दोस्रो शक्तिशाली देश चीन जो हाम्रो ठ्याक्कै छिमेकमा छ साँधमा छ उसको पनि कार्यान्वयन हुन नसक्ने भनेपछि चीन कता कता मानिस भन्छन् नेपालको राजनीतिमा हामी असफल भयौँ हामीले प्रयास गर्यौँ दुईटा कम्युनिस्ट पार्टीलाई मिलायौँ पनि खर्च पनि दियौँ 5 तारे होटलमा खुवायौँ साराका सारा उनका सन्तान हामीले पढाइदिएका छौँ पैसा पनि दिएका छौँ हर चिज गरिदिएका छौँ केही गर्दा पनि यी भएनन् अर्काको पोल्टोमा गए त्यसकारण यो त अनि दुईटा शक्तिशालीहरू बीचको यो झडपमा शक्तिशाली बीचको तनावमा कुनै पनि बेला अमेरिका र चीन आम्ने सामने हुन सक्ने सम्भावनाको कुरा गर्छन् र जो सफ्ट भ्याली भनिदो रहेछ तिब्बतलाई त्यहाँका लागि अमेरिकी संसदले पैसा नै अगाडि बढाएको छ अथवा प्रस्ताव गरेको छ खर्च यति करोड डलर भनेर उसले पैसा नै गरे त यस्तो स्थितिमा नि त्यसको कोप भाजनको शिकार हामी बन्दैनौँ हामी खतरामा त परेनौँ तपाईँले जे भन्नुभयो त्यो सही कुरा हो चाहिँ त्यो एकदम पर्ने खतरा चाहिँ छ त्यस कारणले हामीले बनाएको के हो भने एमसिसी चाहिँ खारेज हुनुपर्छ अमेरिका या चीनको खेलेर युद्ध भनौँ न चीनलाई चाहिँ आफ्नो देशको चाहिँ के छ सुरक्षा चासो हुने कुरा भइहाल्यो त्यति मात्रै छैन भारतको कुरा पनि छ भारतलाई पनि सुरक्षा चासोको कुरा आउँछ अनि अमेरिका चाहिँ यहाँ आउने उसले चाहिँ अब तिब्बतमाथिको सफ्ट भ्याली नरम भुँडी भनौँ न त्यसलाई पेट त्यसमा चाहिँ खेल्न खोज्ने अनि त्यसको ग्राउन्ड चाहिँ नेपाललाई बनाउँदाखेरि सबभन्दा ठुलो मार चाहिँ नेपाली जनतालाई पर्छ होइन अनि तपाईँले अघि भन्नुभयो नि अमेरिकाले दिएको यो अनुदान होइन यो लगानी हो यो चाहिँ भ्रम बाहिर चाहिँ जुन प्रकारले चाहिँ गइरहेछ त्यो कुरो चाहिँ स्पष्ट हुन्छ अमेरिकाको लगानी हो त्यो अनुदान होइन अनुदान भने त यहाँका नेपालका नेताहरूले भनेको कुरा हो त्यो दस्तावेजमा चाहिँ अनुदान भन्ने छैन त्यहाँ इन्भेस्टमेन्ट भन्ने छ इन्भेस्टमेन्टको माने अनुदान भन्ने हुँदैन इन्भेस्टमेन्टको माने लगानी हुन्छ त्यसो गर्दाखेरि अमेरिकाको लगानी दान होइन त्यो दान होइन त्यो नेपाललाई विकास गर भनेर दिएको पैसा होइन त्यो के हो भने त्यो इन्भेस्टमेन्ट हो त्यो इन्भेस्टमेन्ट चाहिँ के छ भने इन्भेस्टमेन्ट गर्न पाइन्छ फेरि हामीले इन्भेस्टमेन्ट गर्न हुँदैन भन्ने हुँदैन तर त्यो इन्भेस्टमेन्ट यस्तो प्रकारले आएको छ कि नेपालको कानुनलाई बुटमुनि अमेरिकी बुटमुनि कुल्चने गरिकन नेपालको संविधानलाई अमेरिकी बुटमुनि त्यो भनेको नेपाली जनताको सोभरेन्टीलाई अमेरिकी बुटमुनि कुल्चने गरिकन चाहिँ आएको छ त्यस कारणले यो खारेज हुनुपर्छ भन्ने हाम्रो कुरा भयो त्यो अब यो हुँदै भएर आउँदाखेरि तपाईँले भने जस्तो द्वन्द्वको स्थिति त्यहाँ पैदा हुन्छ द्वन्द्वको स्थिति पैदा हुन्छ
अब यो जिम्मा त नेपाली देश त्यो जनताले ठाउँमा- यसको जिम्मा त नेपाली जनताले लिनुपर्छ, किनभने यो कसैलाई जिम्मा दिएर हुने कुरा भएन। नेपाली जनताले जिम्मा लिनुपर्छ र नेपाली जनताले यहाँको दलाल पुँजीवादको अन्त्य गरेर यी सबै प्रकारका असमान प्रकारका सन्धि सम्झौताहरू अन्डरस्ट्यान्डिङ खारेज गर्ने राज्य प्रणाली चाहिँ स्थापित गर्नुपर्छ। त्यो भनेको वैज्ञानिक समाजवाद हो। हस्, धन्यवाद सर। हस् त, धन्यवाद तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धर्मेन्द्र वास्तोला, नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य तथा पार्टीका अन्तर्राष्ट्रिय विभाग इन्चार्ज। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो उगर्व सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।